हेलो साथीहरु, आज चाहिँ म हजुरहरुलाई सिमीको दाल कसरी बनाउने भनेर सिकाउँछु। सबैभन्दा पहिला चाहिँ सिमीको दाललाई राम्रोसँग पखाल्नुहोस्। अनि त्यसपछि टमाटर र खुर्सानीलाई पनि पखाल्नुहोस्। त्यसपछि कुकरमा हाल्नुहोस् सिमीको दाल, टमाटर र खुर्सानी। त्यसपछि नुन हाल्नुहोस्। नुनले उम्लिन दिन्न। अनि त्यसपछि त्यसलाई घोल्नुहोस्। त्यसपछि ग्यासमा बसाल्नुहोस्। त्यसपछि 5-6 सिटी लागिसकेपछि त्यसलाई निकाल्नुहोस्। अनि हेर्नुस् त दाल यसरी पाक्नु पर्छ राम्रोसँग। अनि त्यसपछि अलिअलि त्यसलाई खुटखाट पार्नुहोस्। अनि त्यसमा बेसार हाल्नुहोस्। अनि त्यसपछि यो ज्यास्मिन मसला हो, हजुरहरुसँग छ भने हाल्नु होला। यदि नभएपछि आफै पिसेर हाल्न सक्नुहुन्छ। अनि त्यसपछि नुन हाल्नुहोस्। अघि मैले नुन थोरै हालेको थिएँ त्यसैले। अनि त्यसलाई घोल्नुहोस्। अब त्यसपछि हजुरहरुलाई कति चाहिन्छ दाल त्यति पानी हाल्नुहोस्। अनि त्यसपछि धनिया पखाल्नुहोस्। धनिया पनि पखालेर काटेर दालमा हाल्नुहोस्। कुकर ग्यासमा बसाल्नुहोस्। अनि त्यसपछि त्यसलाई घोल्नुहोस्। अनि मैले चाहिँ तिल भुटेको तिल राखेको थिएँ त्यसैले अनि त्यसलाई पिसेर दालमा हाल्दिएको बास आउँछ भनेर। राम्रो हुन्छ बास आउँछ त्यसैले। यदि हजुरसँग छैन भने चाहिँ नहाल्दा हुन्छ है। मैले चाहिँ भुटेको तिल थियो त्यसैले हाल्दिएको। त्यसपछि लसुन पिस्नुहोस्। अब दाल झान्नु पर्यो। अनि त्यसमा जिरा हाल्नुहोस्। लसुन र जिरा हालेर झान्नुहोस्। हजुरहरूले मेथी पनि हाल्न सक्नुहुन्छ। मेथी, जिरा, लसुन जे पनि हाल्न सक्नुहुन्छ। अनि दाल झान्नुहोस्। अनि त्यसपछि घोल्नुहोस्। अनि हेर्नुस् त दाल कस्तो राम्रो भएको छ, मिठो भएको थियो दाल। धेरै धेरै धन्यवाद साथीहरु भिडियो हेरिदिनु भएकोमा। यदि मन पर्यो भने हाम्रो भिडियोमा लाइक, कमेन्ट र शेयर गर्नुहोला। र फेरि पनि यस्तै नै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। बाइ बाइ।